संशोधनको समय नदिई नीति तथा कार्यक्रम पारित गरेको भन्दै प्रतिपक्षी दलका सांसदले कोशी प्रदेश सभामा विरोध जनाएका छन्। बुधबार बसेको कोशी प्रदेश सभामा प्रतिपक्षी दलका सांसदले प्रक्रिया पूरा नगरी नीति तथा कार्यक्रम गरेको भन्दै विरोध जनाएका हुन्। विरोधका बीच कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले कार्यसूचीमा रहेको कार्यक्रमलाई अघि बढाउन खोजे पनि प्रतिपक्षी सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। सो क्रममा केही सांसदहरूले रोस्टमको माइक खोज्ने प्रयास गरेपछि मर्यादा पालकले रोकेका थिए। विरोधका बीच सभामुख विष्टले संशोधनको समय नदिएको नभई संशोधन नआएपछि प्रक्रिया अघि बढाउन नीति तथा कार्यक्रम पारित गरिएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम पारित गर्दा सर्वसम्मत नभई प्रतिपक्षीका असहमति रहेको विषयलाई उल्लेख गरिएको जानकारी दिनुभयो। अब यहाँले भनेको कुरामा ध्यान पुगेर हामीले मैले अहिले पढेको रिडिङ पेपरमा पूर्वपक्षी दलको नेताको यसमा असहमति छ, सर्वसम्मतले होइन भन्ने ढङ्गका कुराहरू राख्नु भएको छ भन्ने सम्मको कुराहरू यहाँ सम्बोधन गरेर यहाँहरूको सम्पूर्ण कुराहरूलाई चाहिँ रेकर्डमा दर्ता हुने गरी चाहिँ भनिसकेको भएको हुनाले यहाँहरूले चाहिँ अब हिजो सकिएको कुराहरूलाई चाहिँ नबढाइदिकन सदन अगाडि बढाउन मैले अनुरोध गरेँ। बैठकमा प्रतिपक्षी दलका सांसदहरूले निरन्तर अवरोध गरेपछि सभामुख विष्टले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभयो। कोशी प्रदेश सभाको नीति तथा कार्यक्रम सोमबार पारित भएको थियो।